ल नमस्ते नमस्कार फ्याफुल्ला सम्पूर्णमा ल सबैलाई स्वागत छ है मेरो आज भ्लगमा पहिलो प्राइस हो हैन। आज बस्तु जङ्गलमा धपाएको थियो अन्तै चाहिँ रोड अन्त पुगेर चाहिँ म फर्काएर लिएर आउँदैछु। बस्तु खेद्दै छु अगाडि रोड पछाडि नि भैँसीहरू आउँदैछ। आज बस्तुले हेर्नु नि यस्तो दुःख दियो कि है, सधैँ अब जङ्गलमा छोड्ने बानी, जङ्गलमा चर्छ होला भनेर छोडेको थियो। रोड अन्तै पुगेछ, त्यसै 1 घन्टा जतिको बाटो अन्तै पुगेछ। बस्तु रोड हिँडेर घाँस त छ धेरै होइन, बस्तु नचरेर रोड भेटेपछि रोड गएछ क्या। त्यही भएर बस्तु फर्काएर लिएर आउँदैछु म यहाँ रोड। मान्छे एकदम लागिरहेको थियो पहिलेबाट नै भिडियो बनाउन होइन, त्यति फुर्सदै नमिल्ने होइन। गोठालो जीवन भएपछि बस्तु गोठालो गर्दै घाँस्याउलो गर्दै ठिक्क आइबो। तपाईँहरू कुनै साथी स्वदेशमै हुनुहुन्छ होला, कुनै साथीहरू विदेशमा हुनुहुन्छ होला। गोठालो गरेको याद आज म साथीहरूले दिलाउने छु है तपाईँहरूलाई। तपाईँहरू नि पहिले यस्तै गोठालो गर्नुभयो होला गाउँघरमा होइन। यो रोड जानु कारण चाहिँ के रहेछ भने मैले यो हिँडिरहेको यो कालो गाई चाहिँ यतैबाट लिएको थिएँ पहिले होइन, 1 वर्ष पहिले। अनि उसले बाटो चिनेछ र ऊ अगाडि अनि यो बगलै पछाडिबाट लागेर चाहिँ यो यति धेरै टाढोको बाटो हिँडेर रहेछ। फर्काएर ल्याएर आउँदैछु म। आइठु उता खन हजुर गोठकै हो है बाजे। म उता घरमै छ, उता दुने बाजेसँग यहाँ भेट भएर है बाटोमा। कुहिरो लागिरहेको छ है मजाले अहिले चाहिँ, अघिसम्म कुहिरो लागेको थिएन, अहिले आएर कुहिरो लाग्यो।